धार्मिक, ऐतिहासिक तथा पर्यटकीय महत्त्वले भरिपूर्ण शैलशिखर नगरपालिका। नेपाल सरकारले 2065 सालमा देशकै 7औं धाम घोषणा गरेको शैलशिखर मल्लिकार्जुन मन्दिरको नामबाट यस नगरपालिकाले आफ्नो परिचयको सूत्रपात गरेको हो। शैलशिखर मल्लिकार्जुन मन्दिर समुद्र सतहबाट झण्डै 3200 मिटरको उचाइमा अवस्थित रहेको छ भने 5000 मिटरको उचाइमा श्री शैलशिखर धाम छ। यस शैलशिखर धाममा विशेष गरी असार शुक्ल चतुर्दशी र कार्तिक शुक्ल त्रयोदशीका दिन जात्रा लाग्ने गर्दछ। स्थानीयका अनुसार धाममा दर्शन गर्न महिलाको हकमा विवाहित र पुरुषको हकमा व्रतबन्ध गरेकाले 15 दिन चोखो निदो गरेर मात्रै जान पाउने प्रचलन छ। जनसङ्ख्याका हिसाबले दार्चुला जिल्लाकै ठूलो शैलशिखर नगरपालिकामा करिब 22,000 जनसङ्ख्या रहेको छ। साबिकको शिखर, देथला, रानी शिखर, ग्वानी, बोहरी गाउँ र गोकुलेश्वर गाविसको समायोजनमा कुल 117.81 वर्ग किलोमिटर क्षेत्रफलमा यो नगरपालिका फैलिएको छ। यस नगरपालिकाको पूर्वमा चमेलिया नदी र पश्चिममा महाकाली नगरपालिकाको केही भाग र मल्लिकार्जुन गाउँपालिका पर्दछन्। उत्तरतिर नौगाड र मार्मा गाउँपालिका जोडिएको यस नगरपालिकाको दक्षिणमा लेकम गाउँपालिकासँग सीमा जोडिएको छ। संघीय, प्रादेशिक तथा स्थानीय स्तर शक्ति विकेन्द्रीकरणको सिद्धान्त अनुरूप नेपाल सरकार अगाडि बढिरहँदा शैलशिखर नगरपालिका पनि विकासको पखेटा फिजाउँदैछ। विक्रम सम्वत 2028 साल जेठ 13 गते जन्मिएका यस नगरपालिकाको नगर प्रमुख अमर सिंह धामी शारीरिक रूपमा केही कमजोर देखिए तापनि बौद्धिक, कार्यकुशलता र क्षमताको आधारमा शैलशिखर नगरपालिकाको नामाकरणदेखि स्वास्थ्य, शिक्षा, आर्थिक र भौतिक पूर्वाधारको विकास र स्तर उन्नतिमा कायापलट गर्ने अभिलाषाका साथ अहोरात्र खटिएका छन्। 10 वर्षीय जनयुद्ध र लामो संक्रमणकालीन समय पश्चात घर दैलोको सरकार अर्थात् स्थानीय सरकारको सघन उपस्थितिले स्थानीय स्तरमा विकास निर्माण लगायतका पूर्वाधारहरूको विकासले गति लिएको बताउँछन्। जब मुलुक केन्द्र, प्रदेश र स्थानीय तहमा जब विभाजन भइसकेपछि जब हामी निर्वाचनमा जाँदाका बखत र हामीले जनतासित गरेका बाचाहरू र हामीले कुन ठाउँ कस्ता छन्, कुन ठाउँमा के गर्दा, कुन विकास गर्दा के गर्दा सजिलो हुन्छ भन्ने हिसाबले जसरी हामी गएका थियौँ, त्यति बेला जनताका समस्याहरू, मूलभूत समस्याहरू, शिक्षा, स्वास्थ्य र यातायातका कुराहरूलाई हामीले मेन प्रायोरिटीमा राखेका छौँ। यातायातको सवालमा भन्नुपर्दा ग्रामीण बस्तीहरूमा पनि धेरै दूरदराजका ठाउँहरूमा पनि हामीले स्थानीय सरकारमा हामी जब यहाँ प्रतिनिधि भएर आइसके त्यसपछि विभिन्न ठाउँहरू जस्तै मलाई लाग्छ हाम्रो शैलशिखर नगरपालिकाको 9 वडाका विभिन्न बस्तीहरूमा पनि सडक सञ्जालले छोइसकेका छ। शैलशिखर नगरपालिकाको स्थानीयलाई आफ्नो पालिकाभित्र सहज रूपमा आवतजावत गर्न र स्थानीय उत्पादन, रोजगार, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रलाई प्रत्यक्ष लाभ लिन सक्ने गरी चक्रपथ बनाइरहेको उनी बताउँछन्। हामीले यो शैलशिखर नगरपालिकालाई रिङ रोडको परिकल्पनाभित्र ल्याएको छ। जस्तै तपाईँको अपी हाइड्रो पावर र चमलिया हाइड्रो पावर, दुईवटा हाइड्रो पावर छन्। हामीले त्यहाँबाट जस्तै यताबाट भएर यो 8 नम्बरबाट भएर तपाईँको 7 नम्बर, 7 नम्बर भएर 6 नम्बर, 6 नम्बरदेखि भएर तपाईँको 5 नम्बर हुँदै 4 नम्बरबाट उता 1 नम्बर 2 नम्बर गरेर त्यसरी रिङ रोडको परिकल्पना गरेर हामीले लगभग मलाई लाग्छ अब डिपिआर त हाम्रो सबै भइसकेको छ। 80-90 किलोमिटर जति हाम्रो डिपिआर भएको छ र बाँकी अहिले तपाईँको 35-40 किलोमिटर जति त हाम्रो क्लियरै भएको छ। दूरदराजका गाउँठाउँहरूलाई रोडले पनि त्यसरी जोडिदिएको छ। र अर्कोतिर जति बेला हामीले गाउँमा जाँदाखेरि सिटामूलसम्म नपाएर पनि मान्छेले ज्यान गुमाउनु पर्ने, धेरै गाह्रो अप्ठ्यारो सहनु पर्ने परिस्थिति थियो त्यति बेला। र हामीले त्यस्ता दूरदराजका ठाउँहरूमा
स्वास्थ्य क्षेत्रलाई पनि जोडेर हामीले स्वास्थ्य एकाइ केन्द्रहरूमा हामी निर्वाचित भइसकेपछि 6-7 वटा स्वास्थ्य एकाइ केन्द्रहरू पनि गठन भइसकेका छन्। विगतमा एउटा सिटामोलसम्म पाउन मुस्किल यस क्षेत्रमा स्थानीय सरकारको उपस्थिति पश्चात क्रमिक रूपमा स्वास्थ्य क्षेत्रमा विकास हुँदै गएको नगर प्रमुख दावी गर्दछन्। यसै अनुरूप विगतमा 2-3 घण्टा लगाएर विद्यालय धाउनु पर्ने बाध्यतालाई चिर्दै शिक्षा क्षेत्रमा पनि यस नगरपालिकाले आफ्नो गतिविधि अगाडि बढाएको र विभिन्न विद्यालय साथै प्राविधिक विद्यालयको स्थापना गरी सञ्चालनमा ल्याएको जानकारी नगर प्रमुख धामीले दिए। धेरै टाढा आउनुपर्ने माथि त्यहाँ थाला भन्ने ठाउँमा हामीले त्यसरी एउटा स्वास्थ्य एकाइ केन्द्र राखिदिएका छौँ 1 नम्बरमा। 2 नम्बरको ग्वाइलाडीमा राखेको छु। 3 नम्बरको तपाईँको लुइटामा पनि स्वास्थ्य एकाइ केन्द्र राखिदिएको छु। रानी शिखरको तपाईँको रातापानी भन्ने ठाउँमा छ। त्यसपछि 9 नम्बरको नङतडमा छ, नयाँ थप भएको हामीले गरेका। 5 नम्बरको तपाईँको बर्मुणी भन्ने ठाउँ छ, बर्मुणीमा पनि स्वास्थ्य एकाइ केन्द्र राखिदिएको छौँ हामीले। 6 नम्बरको मिलमिलीमा छ, एउटा ग्वाइनीमा छ, 2टा छन्। बर्थिङ सेन्टर पनि राखेका छौँ हामीले। त्यहाँ जब पहिला बर्थिङ सेन्टर यताउति त्योसम्म पनि केही थिएन। त्यसपछि 7 नम्बरमा हामीले 2टा ठाउँमा 3वटा ठाउँमा तपाईँको दोबाटामा छ, खोल्सीमा छ र बौरीगाउँ बन्तोली भन्ने ठाउँमा पनि हामीले स्वास्थ्य एकाइ केन्द्रहरू गठन गरिदिएका छौँ। र 8 नम्बरमा रिम्बाटा भन्ने ठाउँमा पनि हामीले स्वास्थ्य एकाइ केन्द्र खोलेर त्यसरी कम्तीमा एउटा प्राथमिक उपचारबाट जनताहरूलाई सजिलो होस् भन्ने हेतुले हामी त्यसरी गरेर 8-10 ठाउँहरूलाई हामी त्यसरी गरिदिएका छौँ। शिक्षाको क्षेत्रमा पनि जुन दूरदराज अहिलेको 21औं शताब्दीमा घरबाट 2-3 घण्टा हिँडेर जानुपर्ने परिस्थितिलाई मध्यनजर राखेर हामीले शिक्षा क्षेत्रलाई पनि बाल विकास केन्द्रहरू स्थापना गरेर शिक्षा क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ र यातायात शिक्षा स्वास्थ्य हुँदैन भने देशको विकास हुन सक्दैन भन्ने हिसाबले हामीले त्यसरी गरेका छौँ। हामी निर्वाचित भइसकेपछि 5वटा प्राविधिक विद्यालयहरू मैले सिफारिस गरेर 5वटा प्राविधिक विद्यालयहरू सञ्चालनमा छन्। जस्तै अहिले तपाईँको यही 9 नम्बरमै 3 वर्ष डिप्लोमा 3 वर्ष छ। यही तल हाम्रो बसकोट भन्ने ठाउँमा वनको कार्यक्रम छ, वन विज्ञान सम्बन्धी पढाइने। र तपाईँको 1 नम्बरमा इलेक्ट्रोनिक इन्जिनियरको पढाइ भइरहेछ, 2 नम्बरमा इलेक्ट्रिक इन्जिनियरको पढाइ भइरहेछ र मिलमिली हाम्रो ग्वाइनी वार्ड नम्बर 6मा 18 महिने कृषि जेटिएको क्लास सञ्चालन भएका छन्। म निर्वाचित भइसकेपछि यी 5वटा ठाउँहरूलाई हामीले प्राविधिक विद्यालयहरूमा पनि त्यसरी गरेको छ। पहाडले घेरिएको यो पालिकालाई चमेलिया र महाकाली नदी हुँदाहुँदै पनि खानेपानी तथा सिंचाइको अभाव प्रत्यक्ष देख्न सकिन्छ। यस्तो अभावलाई निवारण गर्न पालिकाले वाटर लिफ्टिङको योजनाहरू समेत थालनी गरिसकेको छ। नगरपालिकाले लिफ्ट खानेपानीका योजनाहरू पनि सञ्चालन, जस्तै तपाईँको मौरीबाट भयो, दोबटामा भयो, 1 नम्बरको तारुली भन्ने ठाउँ छ, 5 नम्बरको बर्मणीको तपाईँको हामीले 3-4 ठाउँहरूमा हामीले लिफ्टद्वारा पानी दिने हिसाबले त गरेका छौँ। धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको शैलेश शिखर नगरपालिकाको विडम्बना भनौं या नेपाल सरकारको व्यवस्थापकीय कमजोरी, शैलेश शिखर नगरपालिका बत्ती मुनिको अँध्यारो भन्ने उक्तिको चरितार्थ साबित गर्ने पालिका जस्तो भएको छ। चमेलिया खोला जलविद्युत आयोजना 30 मेगावाट बिजुली उत्पादन गर्ने आयोजना हो, जुन शैलेश शिखर नगरपालिकामा पर्दछ। अन्य साना साना ग्रिडबाट विद्युत सङ्कलन गरेर वितरण गरिरहेको यस आयोजनाले सुदूरपश्चिमलाई उज्यालो दिने प्रयास गरिरहेको छ। यो चाहिँ तपाईँको 2टा युनिट गरेर 15-15 मेगावाटको इच गरेर तपाईँको जम्मा टोटल 30 मेगावाटको सानो सानो पावर हाउस छन्। अरू तपाईँको जस्तै मकरीघाट भयो, अप्पीको 2वटा छन्। पावरहरू चाहिँ यसमा युटिलाइज गरेर हामीले ट्रान्समिट गर्ने काम चाहिँ गरेका छौँ। यहाँदेखि यसको पावर हामी चाहिँ अत्तरियासम्म पठाउँछौँ। यसलाई कतिसम्म रिलायबल हुन्छ त हामीलाई इकोनोमिकल रूपमा, कतिसम्म टेक्निकल, कतिसम्म फिजिबल हुन्छ त्यतिसम्म हामी पठाउन मिल्छ। तर हामी जति धेरै टाढा पठायो त्यति धेरै लस भएको हुनाले हामीले सकभर अत्तरियादेखि तपाईँको नेपालगञ्जको बिचमा हामी इनर्जी चाहिँ खपत गर्छौँ। जहाँ विद्युतीय सञ्चार गृह त्यही प्रभावित क्षेत्र विद्युत प्राथमिकतामा छैन। यति मात्र नभएर
स्थानीय हकमा पाउने राजस्व समेत नपाएको गुनासो नगर प्रमुखले पोखे। आफ्नो क्षेत्रको प्रमुख आय स्रोत नै उपलब्ध नहुँदा विकासका यावत सम्भावनाहरूका ढोका बन्द हुनु स्वाभाविक नै देखिन्छ। त्यही पीडा समाधानका लागि नगर प्रमुख, जिल्ला, प्रदेश र केन्द्रको ढोका ढकढक्याउने बताउँछन्। यसबाट पनि सफलता नमिले अदालत जाने चेतावनी समेत दिन्छन् नगर प्रमुख धामी। सबभन्दा गाह्रो अप्ठ्यारो भनेको दुईटा हाइड्रो पावरहरू छन्। यी दुईटा हाइड्रो पावरको पाउनुपर्ने हामीले 25% जो पैसा छ त्यो हामीले अहिलेसम्म पाएको छैन। दुईटा हाइड्रो पावरहरू अपी हाइड्रो पावर र चमेली हाइड्रो पावर। हाम्रो चमेली हाइड्रो पावर भनेको तपाईँको 30 मेगावाटको हो। यताको 12 मेगावाटको दुईटै हाम्रो शैली शिखरमा पर्छन्। एउटा तपाईँको 2 नम्बरमा पर्छ, एउटा 1 नम्बरमा पर्छ। त्यो पनि पाएको छैन। फेरि कस्तो छ भने बत्ती मुनिको अँध्यारो भने जस्तै धेरैचोटि करायौँ हामीले। यहाँको विद्युत उत्पादन भएको विद्युत अन्तरिया जाने, अन्तरियाबाट फर्केर हामीले बाल्नुपर्ने। हामीले त्यति बेला त्यसमा पनि के भनेका छौँ भने ज्ञापन पत्रमा पनि दार्चुला बैतडीलाई प्रभावित क्षेत्रलाई चाहिने बिजुली यतैबाट दिनुपर्छ, हामीलाई किन अन्तरियाबाट फर्काएर हामीलाई दिने, त्यसको पनि त्यसरी सम्झौता गरिदिनुपर्छ भन्ने हिसाबले हामी त्यसरी भनेका छौँ। र अस्ति उहाँ आएर फेरि 2 महिनाभित्र बत्ती बाल्ने र भएका ठेकदारहरूलाई पनि अलिकति गर्ने भन्ने हिसाबले त्यसरी भएको छ। काम अहिले लगभग चलिरहेछ। अझै बत्ती बाल्न सकेका छैन धेरै ठाउँहरूमा। केन्द्र सरकारले जुन गरिदिनु पर्ने पहल हो यो अहिलेसम्म त्यसरी भएको छैन। र हामी निकट भविष्यमा कार्यपालिकाकै टिमै लगेर जुन यो हामीले पाउनुपर्ने ट्याक्स हो त्यो ट्याक्सका सवालमा कहाँ के गर्नुपर्छ होइन भने लास्ट हामी सर्वोच्चमा सहित अदालतमा सहित मुद्दा हालेर आफ्नो पाउनुपर्ने अधिकारका लागि हामी त्यसरी जाने भन्ने हाम्रो तयारी बनिसकेको छ। समयको बढ्दो माग र सेवाग्राहीको दैलोको सरकार, स्थानीय सरकार भएकाले सेवा दिन तत्पर भइरहँदा स्थानीय स्तरमा आवश्यक कर्मचारी उपलब्ध नहुँदा सेवा दिन केही कठिनाई भएको बताउँछन् निमित्त प्रशासकीय प्रमुख सुरेन्द्र बहादुर विष्ट। हाम्रो यहाँको कर्मचारी व्यवस्थापनहरू हुन सकेका छैन। लोकसेवा आयोगबाट कर्मचारी पदपूर्ति गर्ने कार्य पनि अहिले अवरुद्ध छ र समायोजन भएर आउनेको सङ्ख्या पनि निकै कमी भएको हुनाले पहिला चाहिँ कर्मचारीको तर्फबाट चाहिँ कमी छ। सेवाग्राहीलाई चाहिँ तोकिएको समयमा छिटो छरितो तरिकाले चुस्त दुरुस्त सेवा प्रवाह गर्नमा केही समस्या छ। जनप्रतिनिधिहरूले विभिन्न सपना र योजनाहरू लिएर आउने र त्यसको कार्यान्वयन गर्ने जिम्मा कर्मचारीको भएकाले त्यसलाई कानुन र विधि सम्मत अघि बढाइएको निमित्त प्रमुख विष्टको भनाइ छ। हाम्रो यहाँ 2 थरी जनशक्ति छौँ। एउटा चाहिँ जननिर्वाचित जनशक्ति जुन निर्वाचन आयोगबाट आउनुहुन्छ। हामी अर्को चाहिँ यहाँको स्थायी सरकार भन्ने कर्मचारीहरू उहाँहरू चाहिँ लोकसेवा आयोगबाट आउनुहुन्छ र दुईटैको मिलनबिन्दु चाहिँ एउटै, गन्तव्य चाहिँ एउटै हुन्छ। तथापि चाहिँ जनप्रतिनिधिहरूले विभिन्न सपनाहरू लिएर आउनुहुन्छ। ती सपनालाई चाहिँ विधिवत तरिकाले कार्यान्वयन गर्ने जिम्मा चाहिँ कर्मचारीको भावनाले हामी त्यसरी लागिरहेका छौँ र जनप्रतिनिधिहरूका आकाङ्क्षालाई सकेसम्म नियमसङ्गत कानुनसङ्गत जोडेर चाहिँ दुवैलाई चाहिँ मिलाएर लैजानु अहिलेको हाम्रो दायित्व हो। हामी तदनुरूप लागिरहेका छौँ। त्यस्तो चाहिँ टसल हुने खालको चाहिँ कार्य चाहिँ सकेसम्म हामीले गरिरहेका छैनौँ। सुदूरपश्चिमको मुख्य समस्या भनेको रोजगारी हो। त्यसलाई क्रमिक रूपमा सुधार गर्न विभिन्न प्राविधिक विद्यालय, सिपमूलक तालिम, अभिमुखीकरण तालिम लगायतका विभिन्न प्रयासमा स्थानीय सरकार लगायत केन्द्रीय सरकार निकै नै लागि परेको सूक्ष्म अनुभूति गर्न सकिन्छ। विकास र रोजगारलाई सँगसँगै लगिरहेको शैलेश शिखर नगरपालिकाका रोजगार संयोजक तेजराज तिमल सेनाको भनाइ छ। हाम्रो शैलेश शिखर नगरपालिकामा नितान्त बेरोजगार, गरिबी रेखामा रहेका बेरोजगारलाई हामीले 100 दिनको रोजगारी दिने हाम्रो प्लान अनुसार हामीले काम दिइरहेका छौँ। स्थानीय तहमा हाम्रो यो वर्षमा 425 जना युवालाई हामीले रोजगारीको ग्यारेन्टी गरेका छौँ। काममा खटाइसकेको अवस्था छ भने हामीले 2075-76बाट हाम्रो यो स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना भए र सो वर्ष हामीले 1320 जना हाम्रा युवाहरू हाम्रो बेरोजगारमा इन्ट्री भएका थिए भने त्यसमा हामीले 200 जनालाई रोजगार दिएका थियौँ 30 दिनको। त्यसमा चाहिँ हाम्रो 70% दलित महिलाहरू थिए भने बाँकी चाहिँ अरू थरीका थिए र गत वर्ष हाम्रो 219 जनालाई हामीले 58 दिनको रोजगारी दियौँ। एकजनाले 58 दिन कोभिडको कारणले हामीले पुरा 100 दिन दिन सकेनौँ। दिने 100 दिनको लक्ष्य नै थियो भन्दाखेरि कोभिडको कारणले हामीले 58 दिनको प्रति व्यक्तिलाई काममा लगाएका थियौँ भने रोजगारी उपलब्ध गराएका थियौँ भने
यो वर्ष हाम्रो 425 जनामा हामीले 100 दिनको ग्यारेन्टी सहित काममा खटाइसकेका छौँ। यसमा 270 महिला छन् भने 155 पुरुष कार्यरत रहेका छन्। विक्रम सम्वत 2042 साल माघ 13 गतेबाट सञ्चालनमा आएको दार्चुला विमानस्थल 10 वर्षे द्वन्द्वमा क्षतिग्रस्त भए पश्चात गौचरण, खेल मैदान र मेला कार्यक्रम गर्ने खुल्ला क्षेत्रको रूपमा परिणत भएको छ। 590 मिटर लम्बाइ र 30 मिटर चौडाइ भएको दार्चुला विमानस्थल पहाडी भेगमा आकारको दृष्टिकोणले समेत राम्रो सम्भावना बोकेको विमानस्थल हो। यस विमानस्थललाई सञ्चालनमा ल्याउन सकेको खण्डमा केवल शैली शिखर नगरपालिकालाई मात्र फाइदा पुग्दैन, अपितु दार्चुला, बैतडी तथा बझाङ जिल्लाका अधिकांश भेगका मानिसलाई सहज आवागमनमा मद्दत गर्दछ भने त्यहाँका पर्यटन क्षेत्रलाई समेत प्रत्यक्ष लाभ पुर्याई शैली शिखर नगरपालिका लगायत स्थानीयको आर्थिक उन्नति हुने देखिन्छ। यस क्षेत्रको पर्यटन प्रवर्धनलाई अगाडि बढाउन, यहाँको संस्कृति, भाषा, संस्कृतिलाई अगाडि बढाउनको निम्ति यो गोकुलेश्वर एयरपोर्ट दार्चुला जिल्लाको मात्र नभई बैतडी बझाङको एउटा केन्द्रमा रहेको हुनाले यसको गति अगाडि बढेपछि दार्चुलाको विकास मात्र नभई शैली शिखरको विकास मात्र नभई दार्चुला, बैतडी, बझाङ लगायतका विकास क्षेत्रको विकास भई यहाँका पर्यटकीय धार्मिक स्थलहरूको अवलोकन गर्नका लागि अन्य ती पर्यटकहरू आकर्षित भई यहाँको समृद्धि अगाडि बढ्ने जस्तो लाग्छ मलाई। आफू जन्मिँदा सञ्चालनमा रहेको दार्चुला विमानस्थल हाल सञ्चालनमा नहुनु एकदम पीडादायी विषय रहेको स्थानीय युवा सुरेश सिंह विष्टको अनुभूति छ। सायद म जन्मिँदाखेरि यो एयरपोर्ट सञ्चालनमा थियो जस्तो लाग्छ मलाई र जतिखेर माओवादीको 10 वर्ष जनयुद्धको कारणले गर्दा यो एयरपोर्टको हालत अहिले यहाँ हजुरले शिवरात्रि लागेको छ, अन्य टाइममा अन्य समयमा देख्नुहुन्छ भनेपछि गाईबस्तु चरण र भोलि त्यो खेल मैदानको रूपमा परिणत भएको छ। यसै गरी शैली शिखर नगरपालिका एक धार्मिक पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण तीर्थस्थल हो। यसै अन्तर्गत गोकुलेश्वर धाम एक हो। प्रत्येक वर्ष शिवरात्रिको अवसरमा गोकुलेश्वर धाममा भगवान शिवको विशेष पूजा आराधना गरिन्छ। यहाँ दार्चुला, बैतडी र बझाङ जिल्ला प्राय हिन्दू धर्मावलम्बीहरू आउने गरेको स्थानीयहरू बताउँछन्। गोकुलेश्वर धाममा वेद विद्यालयको समेत स्थापना गरी धार्मिक, सांस्कृति र वैदिक विद्या प्रदान गर्ने ध्येय रहेको जगतपुरी शिवधामका सचिव हरिदत्त विष्ट बताउँछन्। हामीसँग हजुरको 12 जना विद्यार्थी मात्रै छन् यहाँ भर्ना भएका। उनीहरू दुईटै स्थानमा जाने भएकोले अहिले हाम्रो 2-3 घण्टा मात्रै पढाइ हुन्छ। कक्षा 6 देखिको क्लास हामीले सुरु गरेका छौँ हजुरको। अब पाठ्यक्रम पनि अब छिट्टै मगाउने उसमा छौँ। यसै लकडाउन पछिदेखि यो सुरु भयो हजुरको क्लासहरू। एकजना टिचर नगरपालिकाले एकजना टिचर एउटा कार्यालय सहयोगको पनि व्यवस्था गरिएको छ। पढाइ सुरु भइरहेको छ हजुरको। यो हजुरको हाम्रो यो दार्चुला, बैतडी, बझाङ र इन्डियाबाट पनि यहाँ मान्छे आउँथे। अहिले लकडाउनको उसले त्यति टाढाको मान्छे अहिले त आउन सकेको छैन, यहाँको लोकल मात्रै छ। शिवरात्रिको दिनदेखि नै शताब्दीौंदेखि सञ्चालनमा आएको मेला समेत यस पालिकाको आकर्षणको केन्द्रबिन्दु हो। झण्डै हप्ता दिन चल्ने यस मेलाको विशेष आकर्षण भनेको यहाँको स्थानीय उत्पादन हिमाली जडीबुटी हुन् भने बजारमा आएका समय अनुकूल सामानहरूको खरिद बिक्री भइरहेको हामी प्रत्यक्ष देख्न सक्छौं। यस परम्परागत मेलामा मेला हेर्न आउने अनि सँगसँगै केही व्यापार गरौँ न भन्ने सरल अभिलाषा बोकेका स्थानीय केशर सिंह विष्ट भन्छन्। मैले आफूले सोचेँ कि यहाँ खाली बस्दाखेरि यो दोका लिएर खरिदेर यही बेचौँ भनेर बसिया हुँ। 2 नातिहरू छन्, तिनको पौरा बसिरहेका छौँ। ती कहाँ घुम्नु गएका छन्, तिन आउँदाखेरि यो राखेर जाने हो। अब यो सुप्पाको छ 350, छाप्राको छ 400, डोकाको 250, नाम्लाको 150, 250 छ। त्यसो त मेलामा मानिसहरूको आवश्यकता र रहर फरक फरक हुन्छन्, जसलाई बजारले पूर्ण तृप्त त गराउन नसक्ला।
तर मेलामा आएकाहरूको मुस्कानले यसको 1 वर्ष लामो प्रतीक्षापछिको प्राप्ति रहेको सहज अनुमान गर्न सकिन्छ। तीन चार पुस्तादेखि ठेकी बनाउने र बिक्री गरिरहेको कान्त मिस्त्रीको 8-9 जना सदस्यको परिवार यही ठेकी व्यवसायबाट चलिरहेको छ। तर आफ्नो छोराहरूले यस पेसालाई अँगाल्न नचाहेकोमा उनी दुःख व्यक्त गर्दछन्। अब 60 वर्ष पुग्नु थाल्यो, पुस्ता पुस्ता हजुर 3-4 पुस्ता भयो हाम्रो। यही हो धन्दा सर, हाम्रो गुजरा हल्को फुल्को चलिरहेको छ। छोराले बनाउँदैन सर, छोराहरू त्यसो यताउता स्कुल पढ्छन्, मान्दैन सर, अरू स्कुलमै धन्दा गर्छन्, यताउता काम गर्छन्। यसमा हाइट काम हुन्छ सर, यो सानो भयो, यो गर्नलाई धेरै सिप सिक्नलाई पनि सालभर लाग्छ। माथि लेक तथा हिमाली भेगमा पुरा 1 दिन हिँडी त्यहाँ पुगेर सङ्कलन गरेर जडीबुटी ल्याउनु पर्ने बाध्यता एकातिर छ भने अर्कातिर नेपाल सरकारलाई कर तिर्नुपर्ने विडम्बना रहेको बताउने उनी यसबाट जीविकोपार्जन गर्न निकै गाह्रो भएको बताउँछिन्। केही नआएको गाना न कालीन नारायण डोलु तति छ, केही नआएको। यसको रुगा खोकीको लागि अनि दालमा अनि तरकारीमा अनि रुगा खोकी लागेको औषधि चिया बनाए खाने चियामा माथि लेकबाट खनेर ल्याएको। 1 दिन हिँड्नुपर्छ, बिहान जाए बेलुका रहेर भुल्किन बाह्र खनेर ल्याउनु टाढा पर्छ लेकमा। एकै भोलिको दिन पुर्सी त जाने 2 दिन भएछ। अरू बेलामा गोरु चराउने, घाँस काट्ने, खन्ने, बाउने तति अरू केही काम छैन। गोकुलेश्वर महादेव दर्शन गर्न आउने र यही मेलामा कोरोना र लकडाउनको प्रभावले गर्दा यसपटक केही कमी रहेको स्थानीयको अनुभव छ। धेरै त होइन, कमै हो। अब के त लकडाउनले पनि अलि मान्छे के आफ्नो घर धन्दामा पनि व्यवस्थित छन्। अब पहिलोचोटि लास्टतिर पऱ्यो, फागुनको पहिलो हप्ता भयो, अलि हुन्थ्यो, फेरि भयभीत भएर पनि कम आउनु थालेका छन्। ठाउँ ठाउँमा अब यस्तै शिवरात्रिको मेला बन्छ सर, यहाँ मालिकार्जुनमा पनि बन्छ, उता लटिनाथमा बन्छ। शैलशिखरको यो नामी मेला हो यहाँको। यहाँ करिब 150-200 साल पूर्वबाट चल्याएको कुरा हो, त्यो धेरै लामो त होइन। पहिला धेरै ठाउँबाट आउँथ्यो, यो रिठा सप्ता भन्छन्, यहाँबाट मालिकार्जुन गाउँपालिका लेकम गाउँपालिका पऱ्यो, यहाँ मालिकार्जुनबाट आउँछन्। तर मालिकार्जुन र लटिनाथबाट पनि, यो लटिनाथबाट
भएर आउने मान्छे यो खण्डेश्वरीको त्यो माथि लैटनाथमा पनि शिवालयहरू छन्, मठ मन्दिर छन्, त्यहीँ बनाएको छन्। यहाँको मालिकार्जनमा पनि मेला लाग्छ। हजुर, सुन्दै रमाइलो र आनन्द दिने अनुभव छ महेन्द्रनगर बेलडाँगीबाट आएका दिलबहादुर टवाटाको। आफ्नालाई पनि भेटौँ, मेला हेरौँ र बाटो खर्च पनि जुगाड गरौँ भनेर उनी यस मेलामा आइपुगेका हुन्। यहाँ कसरी आयो, यहाँ मेरो मित्र पनि थिए। यही भन्दा मेला त पहिल्यैबाट लाग्थ्यो यो होइन। आफ्नो मित्रलाई भेट्न आउँदाखेरि मैले भने अलि सामान पनि लगेर जाउँ, त्यतै गाडी भाडा निकल्छ कि भन्ने हिसाबले यो आफ्नो यो सामान पनि बनाएर ल्याएँ। यतै मित्र पनि भेटौँ र मेला पनि हेरौँ भन्ने हिसाबले आइएको सर। यो हाम्रो धान काट्ने आसी, घाँस काट्ने आसी, जस्तै मासु टुक्र्याउने यो दाउ भए, मार हान्ने खुँडा, खसीलाई मार हान्ने खुँडा भए, राँगालाई मार हान्ने खुँडा भए, दाउरा काट्ने आसी भए, यस्तो यस्तो चिज लिएर आएँ म। विकासका गतिविधिहरू अघि बढ्दै गर्दा सराहनीय विषय भनेको यहाँको मौलिकताको निरन्तरता नै हो। विश्व जगतलाई आधुनिकीकरणको नाममा पाश्चात्य शैलीको रहनसहन, पहिरन र स्वादले गर्ल्याम्मै अङ्गालो हालिसक्दा पनि दार्चुला स्थित शैल शिखर नगरपालिकालाई आफ्नो लोक संस्कृति, परम्परागत रहनसहन, भाषा शैली, वेशभूषाको निरन्तरताले अझै पनि नेपालमा मौलिकता बाँचेको हेर्ने सपना जीवित बनाउँछ। यही मौलिकतालाई आफ्नो विशेषता बनाएर विकासका गतिविधिले निरन्तरता पाउँदा शैल शिखर नगरपालिका नेपालकै नमुना नगरपालिका बन्नेमा कुनै शङ्का छैन। अन्त्यमा धार्मिक, ऐतिहासिक र पर्यटकीय विशेषताले केवल शैल शिखर नगरपालिकाको मात्रै नभएर दार्चुलाकै धार्मिक पर्यटनको भविष्य बोकेको शैल शिखरको आवश्यक प्रचार प्रसार, संरक्षण र सम्वर्धन गरी थप आकर्षित र व्यवस्थित बनाउने हो भने आध्यात्मिक मनहरू, पर्यटनका पारखीहरू लगायत सम्पूर्ण मानव जगतकै आत्मशान्तिका लागि शिखर बिन्दु हुन सक्दछ शैल शिखर नगरपालिका।